साथी छैन त यो घुम्न जाम भन्थ्यौ नि ल खाइ हेर ए हजुर पूर्वै रमाइलो लु कताको रमाइलो ल ए ग्रेडको पागल नि अनि ए प्लसको पागल नि ए प्लसको पागल नि चाहिँ म हो भन्नु न मामा ब्युटी वाउ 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 ओइ रन्जामी चिरपटले हान्दिम यहाँ आएर दिम झन्डा राखेपछि एटलिस्ट पुरानो भएपछि त चेन्ज गर्ने यो कन्सेप्ट चाहिँ किन नआएको होला नि मान्छे मेरो तर्फबाट चोर्यो तिमीहरूले म स्ट्यान्ड लिँदैन हेलो नमस्ते जेजेलोपा स्वागत छ तपाईहरु सबैजनालाई मेरो युट्युब फ्यामिलीहरुलाई आजको यो ब्लगमा म चाहिँ रेडी हुँदैछु है अचानक हैन साथीहरुले जाम जाम भन्न थाल्यो लु जाममा त जाने भए भनेर म चाहिँ यहाँ सुजहरु लगाउँदै छु हैन ढिलो भइसकिसकेको छ 11 बजेर 20 मिनेट गइसकिसकेको छ हैन कता के जाने भन्ने कुरा थाहा छैन पूर्वतिर चाहिँ जाने भन्छ अब कता जान्छ कस्तो घाम लागिरहेछ हेर्नुमा घामको त कुरै नगर्नु यस्तो घाम लागिरहेछ है त्यही भएर अब कतातिर जान्छ उनीहरूले कता कता पुर्याउँछ थाहा छैन र म रमाइलो हुन्छ होला आयो है अनि तपाईहरु पनि मेरो भिडियो हेरेर रमाइलो गर्नु होला भन्दै मेरो भिडियो मार्फत तपाईहरुलाई पनि रमाइलो गर्न लिएर जान्छ जाने हैन त अब भने गएको बाटोमा पर्खिरहेको छ होला अहिले कराउन थाल्छ फेरि अहिलेसम्म आएन होला कस्तो तातो घाम मेरो साथी पर्खिरहेछ आयो अहिले एकैचोटि म आएर पनि फेरि फर्केर गएको अहिले आज यिनीहरूले जहाँ पुऱ्याउँछ त्यहीँ जाने म पछि थाहा छैन कहाँ पुऱ्याउँछ कस्तो राम्रो देखेको हाम्रो सुन्दरनगर इटरी अहिले त परेवाको खोर जस्तै देखिन्थ्यो है अहिले त जेन्जीले गरेर हामीहरू पनि आएको थियौँ साथै कस्तो राम्रो झन्डामा फर्कराइबस्छ आनन्द अहिले गएर न मजा परेवाको खोर जस्तो मनै परेको थिएन हामी गयौँ पूर्वतिर यहाँनिर पर्खिम ट्याक्क यहाँ ट्याक्क गर्नु पर्दैन मेरो साथीलाई पर्खेको त कि कति छिटो आएर त जाम पर्यो मेरो साथी चाहिँ यहाँनिर छ है अघि जाम अरे क्या आधी घन्टै पर्खाएर नि 12 बजेर 5 मिनट गइसकिसक्यो 11:20 बजेको मान्छे पछाडिबाट त चिनिँदैन रहेछ हौ को जस्तो है हामी चाहिँ अहिले पूर्व लाइनतिर जाँदैछौँ पूर्व घुम्न जाने हो आज यहाँ चाहिँ छैठको लागि पुरा तयारी हुँदैछ बुढीगङ्गा त्यहाँनिर त छठको लागि कस्तो राम्रो तयारी हुँदैछ अब सोमबार छैठ त त्यही भएर बुढीगङ्गा एकदम राम्रो बनाउँदैछ योचोटि त झन् नि भर्खर सेभ गर्नु पर्यो नि यहाँनिर यहाँ एउटा हाँक्दैछ कहाँ गएको थाहा छैन यिनीहरूको पछि मजा आने हो आज बेलबारीको जङ्गल प्रवेश गर्न आँटेको फेरि यहाँदेखि चाहिँ बेलबारी क्रस गरेर अब चाहिँ जङ्गलको बाटो पूर्व जाँदा यति रमाइलो छ पुरै नगरौँ धुलै धुलो अझै यहाँनिर पानी अलिकति हाल्दैछ भयो त यहाँनिर केटापै त चेन्ज भइरहेछ अनि यता लुक चाहिँ चेन्ज भइरहेछ यहाँनिर छैन त यो कहाँ हो यो आम्मामामा लु पूर्वै रमाइलो घुम्न जाम भन्थ्यौ नि लु खायो बल्ल देखिँदैछ
मेरो साथी त यहाँनिर लु खाइ घुम्यो आमामामामामामा खै लु कहाँ छ रन्जिते खै जुम गरेर हेरौँ त यहाँ चाहिँ राम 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 यो मेरो कालो ज्याकेटको हालत के होला भाइ हराउँथ्यो होला खोज्नु पऱ्यो यहाँ जुम गरी कम्ता रमाइलो भयो त त हेर ए हजुर पूर्वै रमाइलो लु कताको रमाइलो लु लु खा रमाइलो भयो रन्जिता मिस बाटो त देख्दैछौ नि राम राम रन्जिता हरायो भनेर मोबाइलबाट जुम गरी गरी खोज्दैछु म अनि धुलोले केही देख्दिनँ सानी सानी मान्छे आमा कति बजा ठ्याक्कै हामी 1 बजी आइपुग्यौँ 100 रुपियाँमा किनेको चस्माले पनि ठेकेन यार आँखा त यस्तो बनाइदिइसक्यो त आम्बो धुलो हेर्नु न आम्बो धुलोको त कुरै नगरौँ यहाँनिर आँखा यस्तो बनाइदिइरहेको छ नि आँखा आँसु आँसु भयो हौ मेरो त यी आँखामा त धुलोले ध्यान हुन्छ अहिले उल्लाबारीको मङ्गलबारे आइपुगेको छैन ल चेक गर्नुहोस् मामा आइपुग्यौँ मङ्गलबारेतिर जाँदैछौँ उल्लाबारीको मङ्गलबारे अरे यो चाहिँ लु हाइवे छोड्यो अरे हामी चाहिँ पूर्वको हाइवे छोड्यो अरे हामी चाहिँ फेरि लाग्यौँ उत्तरतर्फ उत्तर गयौँ उत्तरै उत्तर कता कता मेरो साथी गयो यिनीहरूको पछि हिँडेको कहाँ पुऱ्याउँछ थाहा छैन खाउला उखु जुस जाम न अब उतै अब तिमीहरूले कता कता लान्छ हामी त्यतै म त्यतै जाने हो कान्छी त यहाँ रोकी त हो ओ कान्छी किन रोकिएको लु खाम न त के हो म यहाँ ओर्लिने हो कहाँ हो यो अब मेरो डन्डा यहाँ राखौँ न श्रेष्ठकै दोकान आइएछ त हो काठमाडौँ जाम कि क्या हो सिन्धुली हुँदै थाहा छैन दाइ भन्दा रिसाउनुहुन्छ होला यो बाटो सिधै कहाँ जान्छ बाटै बाटो जान्छ हामी रमितेसम्म पुग्नु पर्ने कि कताबाट जाँदा बेटर रिङ रोड ए हुन्छ यिनीहरूले मलाई जाम भन्यो है तर कहाँबाट कता जाने यिनीहरूलाई थाहा छैन यो दुइटालाई यो दुइटा एउटा 1 नम्बरको पागलनी अनि फेरि त्यहाँ ए पागलनी हो क्या ए ग्रेडको पागलनी अनि ए प्लसको पागलनी चाहिँ म हो भन्नु न त्योदेखि नि उपर चाहिँ म हो भनेर भन्दिनँ कदापि भन्दिनँ कहाँ लगेको थाहा छैन यस्तो हालत बनाएको छ है आन्दोलनमा गयो जस्तो लागिरहेछ आफूलाई विरोध गर्न गयो जस्तो लागिरहेछ अहिले अब फर्स्ट टाइम होला यस्तो कालो लुगा लगाएको मैले कता हो कता जाने थाहा छैन कता हो कतानिर जाने
फोटो खिचौँ न फेरि यहाँ हामी रोकिरहेको छौँ यहाँनिर हेर न हात्ती निस्किएन छैन यहाँनिर है हात्ती चाहिँ होइन होइन यस्तो राम्रो यो बाटो जङ्गल देखेपछि त्यो नरोकिकन मनले नै मानेन क्या अब टक्क बस्ने अनि यो चाहिँ यस्तो होइन यता चाहिँ यस्तो छ बिन्दा मिसा यो रुख मन परेर यहाँ उल्का भइसक्यो यता मन परेको रुख चाहिँ यही होला गाइस मन परेको रुख गई पनि हाल्नु भयो बसिसक्नु भयो फोटो खिच्न अब म फोटो खिचिदिन्छु हाम्रो लु पख न कहाँ आइपुग्यौँ हामी निक्लाजुङ पिङ दाँती मोरङ रमिले कता कता लु जाम लाग्यो है लाग्यो ल यताबाट कता लाग्यो गयो त आम्मा यो चोकको नाम झन्डा चोक हो झन्डा चोक जत्तिकै छ त यहाँ त पक्कै झन्डा चोक होला हौ केराबारी आयौँ हामी केराबारी पहाडकै फेद त पुऱ्यायो त हो यिनीहरूले कहाँ लगे भनेको त अहिले मलाई थाहा भयो नि त म त पूर्व जाने भन्यो चुलाएर हिँड्नु न हामी आइहाल्छौँ नि भन्न खाली एउटै अनि हिँडेको त टाढा पो लगेको रहेछ यिनीहरूले त त्यहाँ चुला पुगेपछि त फेरि गरे यस्तो भयो है हल्का उता भेटघाटतिर जाँदा अलिकति उकालो हल्का जस्तै लाग्ने कस्तो भयो म यता आउँदा चाहिँ भेटघाटतिर गएको जस्तो नि फिल चाहिँ हुँदो रहेछ है छेउछेउबाट हाल्नु पटाल्नु सब्दा म्यामले पटाल्नु भयो स्कुटी उकालो लाग्यो त डाँडा यहाँदेखि चाहिँ अब अफरोड बाटो छ अरे अब उहाँ गल्नुभयो अरे है अब म हाँस्छु कस्तो हुन्छ रमित डाँडा पुग्दाखेरि हेर्नु होला है ओहो डाँडाको पनि डाँडा आउँदैछौँ हामी विश्राम गर्दै है अनि यहाँ कस्तो राम्रो ड्रागन फ्लाईहरू उडिरहेछ देख्नुभयो तपाईँहरूले एकदमै राम्रो हामी डाँडामा छौँ है अहिले चाहिँ अझै योभन्दा अझै डाँडामा नै जाने नै छौँ हामी तपाईँहरूलाई त्यहाँ आउँछ ल ब्याग आम्बो यो हो नि त नि तराई त नि यस्तो देखिँदो रहेछ त डाँडाबाट त नि भ्यू त क्या हो बादलको घुमटुम खै के भन्ने के छ नि कस्तो राम्रो देखिएको वाउ आइमा ल यो हिल्लाएर है त्यहाँ त्यो उकालोमा पनि यस्तो अप्ठ्यारो भइरहेको थियो कहाँ पुगेर बिन्दामिस भन्दैछ अब घाम गयो होइन अनि च्यापेट जानेको ओहो अन्त त्यस्तो फिल भयो है भेटघाट गयो यस्तो ओहो कहाँ गयो बिन्दामिस भनेको त गयो खै रमिते डाँडा भनेको यही भन्छ खै केटीहरूले खै यही रातो घरको पोइन्ट हो भन्छ खै लु जाम माथि डाँडामा आइसकिसक्यो हामी चाहिँ अब कहाँ पुग्यो थाहा छैन आउँछु सिन यहाँको सिन वाउ नै छ नि हो वाउ नै छ नि बादलको घुम्टोमा के भन्ने यस्तो लाग्यो
रन्जिते खोइ रमिते डाँडा के डाँडा अरे यही हो डाँडा जाम कहाँ गयो यता यस्तो रहेछ ल हामी चाहिँ आइसक्यौँ रमिते डाँडा कतातिर गएर चियापान गर्ने हो थाहा छैन रमिते डाँडामा आएर रमिता नहेरेको त कहाँ हुन्छ त अनि यस्तो हुन्छ त्यस्तै त्यही रमिता हेर्नु भनेर आएको कहाँ गएर आएको लौ अनि कहाँ हो त डाँडा अब यता के छ लु सूचना पायौँ यहाँ छ सूचना ल्याउने मान्छे है ओहो ल अब हामी जोडी मात्रै छन् उता अगाडि हामी पर्यौँ बिजोडी यहाँनिर 3 टाउके ओहो बेस मजाले बेग ल्यायो सरदारले आगिराख्नु भएको छ वाउ सितारा लाउँदै यार बस नि र यही चिरपटले हान्दिम ओइ रन्जिता मिस चिरपटले हान्दिम यहाँ हेर दिम डाँडा भनेको खोइ डाँडा अहिले डाँडा भनेको त नि अझै डाँडा नि हो यो त झन्डा चोक रहेछ नि त नि ल फाइनली गाइज हामी चाहिँ अहिले 2:52 एकचोटिबाट हामी कति बजी हिँडेको थियौँ 11:30 जस्तो समथिङ भएको थियो होला है अनि अहिले चाहिँ हामी बाटोमा रोकिँदै गरेर चाहिँ अनि अहिले चाहिँ 2:52 चाहिँ हामी ठ्याक्कै कहाँ आइपुगे भनेर देखिहाल्नुभयो तपाईँहरूले वरिपरि है तपाईँहरूले आउँछ ठ्याक्कै हामी चाहिँ रमिते डाँडामा आइसकिसकेको छौँ मेरो साथीहरू त पछाडि जाँदैछ अझ ठ्याक्कै आइसके मिक्लाजुङ यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ रमिते मिक्लाजुङ 1 रमिते झन्डे डाँडा मोड आउनु रहेछ नि त यहाँनिर आइसकिसकेको छु मेरो साथीहरू कहाँ गयो खोइ कता गयो हौ खोइ उहाँ पर बसेर खाँदै रहेछ त्यहाँबाट कुरुमुरे गप्पा खानु हुँदैछ मान्छेहरू रमिते डाँडा भन्छ ल रमिते डाँडामा रमिता हेर्दैछु है म चाहिँ यहाँनिर भिडियो बनाइराख्नु भएको छ है अनि म चाहिँ रमिते डाँडामा छु खै डाँडा पनि डाँडै रहेछ हौ खै के रमिता हेर्नु यहाँनिर यहाँबाट देखाउँछु ल तपाईँहरूलाई मेरो भिडियो मार्फत तपाईँहरू पनि रमिते डाँडाबाट रमिता हेर्नु यस्तो देखिरहेछ यो कहाँको थाहा छैन एटलिस्ट यो त पाल नपार्नु नि हौ अलिकति मेन्टेन गर्नु नि होइन झन्डा हेर नि झन्डा फेरि त्यस्तै छ मलाई यस्तो झन्डा पारेर साह्रै सुटेर आउँछ कमसेकम झन्डा त अलिकति यहाँको उयोले फेर्नु नि थाहा छैन यो कहाँको देखेको बगर ल यस्तो हालत छ है ल हेर कमसेकम मान्छे यत्रो आएपछि त अलिकति यसलाई अलिकति यहाँको मान्छेले अलिक उयो गर्नु नि होइन त्यो पनि छैन यो चाहिँ केही छैन क्या के भन्नु र खै यहाँ पनि देखाउँछु तपाईँलाई उहाँ कस्तो राम्रो यहाँनिरबाट एकदमै देखिरहेछ के हो यहाँनिर अलिकति नेपालको झन्डा जस्तो मजाले फर्काइरहेछ अनि यहाँबाट देखेको यो भ्यू तपाईँलाई कस्तो लाग्यो ल हेर्नुहोस् यति हो यहाँबाट रमिते डाँडाबाट देखिने दृश्य चाहिँ यही हो वरिपरि मेरो साथीहरू चाहिँ के उहाँ अघि भनिहालेँ उहाँ माथि डाँडामा बसेर होइन खाँदैछ क्या म पनि छिटो गरेर जान्छु खान्छु छिटो गरेर अनि गएर म चाहिँ खान्छु मेरो भाइ फेरि खाइसक्छ अनि यतापट्टि साइडमा चाहिँ होटेलहरू रहेछ अनि उहाँनिर छ मेरो साथी चाहिँ मेरो भाग चाहिँ नखाऊ है फेरि तिमीहरूले कुरा खान्छौ नि फेरि
यतापट्टि मामाहरू आउनुभएछ मामा पनि आउनुभएको छ क्या भान्जी सँगसँगै ओह मेरो भाग पनि खायो तिमीहरूले हेर नि त्यहाँनिर कस्तो राम्रो देखिरहेको छ यहाँनिर होमी के हो पढ्नै आउँदैन त हौ होमी हो छा होटेल के हो यो अनि के लेखेको त नि आयो अब त्यही हातले खायो के चाहिँ खायो यहाँ आएर मिठो मिठो खानेको देऊ न स्वास्थ्यलाई एकदम राम्रो निम्की उहाँको देखाएको म त कसले भन्नु के खानु चटपटे खानु न हुँदै गर्दा चटपटे होइन मलाई त पानीपुरी छैन क्या चटपटे पानी जम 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 भन्नु 10:30-11 बजेतिर होला कता कता हिँडेको त्यसै हिँडेको त्यसै हावामा हिँडेको जाम जाम भन्यो लु जाम न त कहाँ लान्छौ भनेको यिनीहरू दुइटाको तालमा हिँडेको यहाँ आइपुग्यो डाँडामा आएर के हाल्नु निम्की कुरमुरे पूर्वको धुलो त्यही हो धुलो खाएर नगाएर हामी यहाँ धुलो खाएर अगाएन अब मेन रमिते डाँडा यहाँनिर अझै माथि हेरेर के हेर्छु चाहिँ केटी हेर्नुपर्छ एकदम आफै खोजेन भने सक्यो केटी खोज्न पाइँदैन सबै राम्रो राति रोजेर हुन्छ पाहाडले चटपटे जाति चुटी कंपनी से मुँह परे चुकी क्या हो सबके उठाउने खाना रमिते डाँडामा यही गर्न त आएको नि अब होइन टाला टुली बटुलेर चाड्दैछु यही गर्न आएको रन्जिता मिस एकदम मिठो भएको थियो ल हेर यहाँनिर सरिता म्याम के गर्नुभएको सरिता म्याम खाने अब त भाँचिन्छ साथीलाई दिएको खाँदैन अरे हो अब आफै खाने हो रन्जिता मिस खान्थ्यो होला नि त भिडियो हेर नि त्यहाँ टिकटक बनाउँदैछ त्यहाँ आज बेला टिकटक बनाउने मोड चले जाम कि जाम भन्दै किन भन्दा टिकटक बनाउने छ ओहो कस्तो राम्रो देखेको नै नै यहाँबाट त सरिता म्यामलाई आज भूत चढिरहेको छ है टिकटक बनाउने थाहा छैन यहाँ हेर न यहाँ धेरै टाढो होइन मम्मी यहाँ उर्लाबारीदेखि माथि रमिते डाँडा यो रन्जिता मिसले नजाम नजाम भनेको रन्जिता मैले हाँकेर ल्याएको होइन उनीहरूले नि मलाई हाँकेर ल्याएको स्कुटी मेरो स्कुटी छ मेरो त साइकल मात्रै छ कार हो त ल्याइहाल्थ्यो नि देख्नुभयो यहाँ माथि राख्ने हो अब टिकटक बनाउने हो प्यान्ट राखेको भएन अरे
मैले भने कोक खाऊ न, कोक ग्लास पाउँछ भनेको पाएन अरे यिनीहरूलाई। मेरो तर्फबाट चोर्यो तिमीहरूले, म स्ट्यान्ड लिएर रमिते डाँडाको पासबाट चाहिँ एकदम मिठो रहेछ। नाम पनि के हो अरे, होमी होछा अरे, खै के हो त्यो। यहाँ चाहिँ एउटा मैले के देखेँ भने नि, यो झन्डा कसले राखेको हो, झन्डाको चाहिँ बेजत भयो। त्यो झन्डा राख्दै नराख्नु भन्छ क्या, यस्तो ढिजा भएको छ नि। झन्डा राखेपछि एटलिस्ट पुरानो भएपछि त्यो चेन्ज गर्ने यो कन्सेप्ट चाहिँ किन नआएको होला नि मान्छेहरूको। हेर्छु जान्छ कस्तो भएको झन्डाको बेजत। अलिकति झन्डामा चाहिँ राखिसकेपछि चाहिँ थोत्रे भयो, पुरानो भएपछि चेन्ज गर्नु पर्ने हो है। पुरा सम्झी हालेको कसलाई सम्झिनेछ। म तपाईँहरूलाई अरू कस्तो राम्रो आएको होइन। अरू हेर्नु उतातिर अर्कोचोटि चाहिँ म होइन त्यहाँ जान्छु क्या, होमस्टे छ भने नि त त्यहाँनिर मेन रमिते डाँडा चाहिँ त्यहाँनिर जाने। अर्कोचोटि टेन टाउन चाहिँ सुत्ने गरी जाने हो अर्कोचोटि चाहिँ। अनि उतातिर यस्तो भएछ, अघि मैले तपाईँलाई झन्डा कुरा गर्ने भन्नु न, झन्डाको हारा जस्तो छ के भन्नु र। हेर्नु त्यहाँनिर कहाँ हो, म हाकेर पुऱ्याए भएन तिमीमा। फाइनली गाइज अब चाहिँ हामी सब थोक खाइसकिसक्यौँ होइन। अनि त्यसपछि अब चाहिँ 4:35 गइसकेको छ यो डाँडामा भने। अब हामी चाहिँ बाटोमा बनाउँदैनौँ, चार्ज पनि सकिसक्यो। एकैचोटि घर पुग्ने हो नन स्टप स्कुटीमा सरर। लाग्यो है रमिते डाँडाबाट धेरै रमिता हेऱ्यो है। फाइनली म चाहिँ घर आइसकिसकेँ। कति 6:46 गइसकिसकेछ। मैले चाहिँ आजको घुमघाम चाहिँ एकदम रमाइलो गरेर आएँ। रमिते डाँडामा रमिता हेरेर आइसकिसकेको छु। हेर्नु न यहाँ कस्तो भएको छ, आमा यति धुलो छ नि। अब परेर हेर्नु न, धुलोको त के कुरा गर्नु होइन, देखिहाल्नु भयो बाटोमा होइन कोही कस्तो थियो भनेर। पूर्व गर्नु हो, पूर्व चाहिँ नगए पनि हुन्छ है। तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि छ है तपाईँहरू सबैजनालाई। अनि यस्तै भिडियोहरू लिएर आउने नै छु है। तपाईँहरू स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, टेक केयर, बाई बाई।